समाचारपति.com सूचना प्रवाहको बलियो आधार। कसले गर्यो पुष्कर शर्माको हत्या भनिन्छ, त्यो भाग छमा आउँछ। तपाईँले हेर्नु होला, अब पुष्कर शर्मा मरिसक्यो, अबको भाग छ, भाग सातमा पुष्कर शर्मा हुँदैन। छतरपुरकै लोकप्रिय गायक पुष्कर शर्मा, जोरदार ताली बजाइदिनु होला सबैले। हामी उहाँका प्रस्तुतिहरू तपाईँहरूको समीपमा एकैछिनपछि राख्नेछौँ। उहाँलाई स्वागत सम्मान गरिदिनुको निम्ति सहसमय जगर जुन खनाल र स्त्री सदस्य उपराज वास्तुलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पुष्कर शर्माका गीत सँगै आज उहाँको उत्कृष्ट अभिनय पनि यहाँले हेर्न सक्नुहुनेछ। तसर्थ यहाँहरू सबै धैर्यतापूर्वक रहनु होला, बल्ल अब रमाइलो हुँदैछ। धेरै धेरै धन्यवाद छ आदरणीय दाजु सुरेन्द्र पौडेल, सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे लोक गायक पुष्कर शर्माको दुई हात जोडेर नमस्कार छ। एक्चुअली सबैले ताली बजाएर स्वागत गरिदिनु होला मलाई यो पोखरामा। गीत गाउन थालेको 14 वर्ष भयो, पोखराको स्टेजमा चढेको पहिलोचोटि हो। धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म निम्ता गरेर बोलाइदिनु हुने आदरणीय दाजु चोलेन्द्र पौडेलज्यू, किनकि जति देखेँ तपाईँहरू थाहा पाएर आउनुभयो होला, अथवा यहाँ मेला छ भनेर आउनुभयो होला, हुनसक्छ कति मेरो फ्यान भएर आउनुभयो होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई र मञ्चमा आसन सम्पूर्ण कलाकार मित्रहरू, वाद्यवादक साथीहरू, अनि पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, प्राविधिक मित्र, सबै मेरा गीत सङ्गीत प्रेमीहरू, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। कतिले सुन्नुभयो, कतिले चिन्नुभयो, चिन्नु भएन, मेरो नाम पुष्कर शर्मा हो। आजभन्दा 13-14 वर्ष अगाडिबाट गीत सङ्गीतमा लागेर आज यो स्थानसम्म आइसकेको छु, आइपुगेको छु। कुनै बेला तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरसङ्ख फुकेर भन्ने गीतमा, त्यो हरियो बाँसमा सेतो कात्रोले बेरेर नाकमा कपास हालेर सुत्ने मान्छे यही पुष्कर शर्मा थियो। सम्झना आउँछ कि आउँदैन तपाईँहरूलाई, 64 सालको कुरा हो। म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर त्यो मन्दिरको बाहिरपट्टि अँधेरी रातमा लालटिन बालेर अर्काकी श्रीमतीको प्रतीक्षा गर्ने, अभिनय गर्ने मान्छे पनि यही पुष्कर शर्मा हो। र आजभन्दा 1 वर्ष अगाडि मर्यो रे भनेर हल्ला पिटिएको त्यो गायक यही पुष्कर शर्मा हो। सबैलाई मेरो परिचय दिँदै अब मेरो आफ्नो प्रस्तुति राख्छु। सबैले माया गर्नुहुनेछ मलाई विश्वास छ। तपाईँहरूकै मायाले आजसम्म हरेक गीतहरूले सफलता पाइरहेको छु। भनिन्छ पुष्कर शर्माको जुन गीत बजारमा आउँछ त्यो गीत चल्ने गर्छ, त्यो तपाईँहरूकै माया हो। हुनसक्छ आज मेलामा मैले जति देख्नुपर्ने त्यति दर्शक देखिन होला, तर पनि धेरै हुनुहुन्छ, असाध्यै धेरै लागिरहेछ, रमाइलो लागिरहेछ, क्यामेरा मतिर फर्किरहेको छ। धेरै धेरै धन्यवाद छ सबैलाई। अब मैले तपाईँहरूले मन पराएका ती गीत सङ्गीतहरू, केही गीतहरू सम्झाउन चाहन्छु, अनि अरू गीतहरू मैले ट्र्याकबाट गाउनेछु, रमाइलो गर्नेछु। तपाईँहरू नजिक नजिक भएर सबैजना नजिकै बसेर रमाइलो गरिदिनु होला, यही भन्न चाहन्छु। प्रिय
वचन एउटे तिमीले लाएनी मैले लाएनी दुख एउटै होइन र तिमीले पाएनी मैले पाएनी कसम शब्द पनि आफै लेख्ने गर्छु, लय पनि आफै बनाउने गर्छु, भिडियोमा अभिनय पनि मैले आफै गर्ने गर्छु, त्यो भिडियोको निर्देशक पनि म आफैले गर्ने गर्छु। त्यसले गर्दा म धेरै कुरामा सबै आफै गर्ने एउटा गायक पनि हुँ, कलाकार हुँ। म काठमाडौँमा बसेर निकालेका गीतले सगरमाथाको शिखर चुमिरहेको छ भने यहाँ आउँदा पनि त मैले त फिल गर्नु पऱ्यो नि, होइन र? तर जनताको नजरमा पऱ्यो भने कलाकार सुपरस्टार हुन केही बेर लाग्दैन। त्यसले गर्दा म तपाईँहरूको लागि सधैँ नजरमा परेको व्यक्ति हुँ, मैले महसुस गरेको छु। हुन त परिचय आफै दिनुपर्छ भन्छन्, आजभोलि परिचय अर्काले राम्रो दिँदैन, त्यही भएर म परिचय दिन चाहन्छु। नाम त थाहा पाइहाल्नु, पुष्कर शर्मा हो। गीत यस्तै गाउँछु, अभिनय यस्तै गर्छु। टेलिभिजन देख्नु भयो होला मेरो गीतहरू आउने गर्छ, युट्युबमा हेर्नुभयो होला मैले गएका ती डाइलगहरू, ती अभिनयहरू बियोगान्त छन्। डाइलग सुन्नुभएको छ मैले बोलेको? सुन्न मन लाग्छ? यो मेरो पछिल्लो समय एउटा गीत आएको छ बजारमा, फ्यान भन्ने, जो मेरा गीत सङ्गीत प्रेमीका लागि भनेर बनाएको एउटा गीत हो, सुसाइड नोट। त्यसमा मैले आत्महत्याको एउटा डायरी लेखेर आत्महत्या गर्नलाई पासो लगाइसकेको पासो, आमाले भनेको कुरा सम्झेर फेरि पासो फुकाएर घर फर्किन्छु भन्दा मलाई कसैले हानेर मारेर झुन्डाइदिएको कथा छ। समाज यस्तो छ, जहाँ जे पनि हुनसक्छ, तर त्यो गन्थन गर्दा आमासँग छोराले भनेको एउटा डाइलग छ, म तपाईँहरूलाई सुनाउँछु। भोकल अलिकति बिग्रिसक्यो, अभिनय गर्दाखेरि अलिकति आवाज निकाल्नुपर्छ, यो घाँटीमा अलिक प्रब्लम आउँछ, त्यही पनि एउटा सुनाउँछु। आमालाई छोराले भन्छ घरमा कोठामा सुत्ने बेलामा, रुँदै भन्छ, आमा म मर्न चाहन्छु आमा। अनि आमाले भन्नुहुन्छ, छोरा किन त्यसो भन्छौ, मैले तिमीलाई 9 महिना गर्भमा राखेर यो धरतीमा पाइला ठेकाएँ, छोरा हुर्काएँ, पढाएँ, ठुलो मान्छे बनाएँ, आज तिमीलाई संसारले माया गर्छ, तर छोरा किन मर्छु भन्छौ? अनि छोराले भन्छ, हो जन्माउनु भयो, हुर्काउनु भयो, मलाई ठुलो मान्छे बनाउनु भयो, तर आमा मैले समाजबाट के पाएँ? तिरस्कार, घृणा,
जब म अगाडि बढ्न खोज्छु मेरो खुट्टा तानिन्छ आमा, जब मैले राम्रो गर्छु नराम्रो हल्ला फिजाउँछन् आमा, म बस्दिनँ आमा म बस्छु भनेर अनि छोरो मर्न गएको हुन्छ। तर आमाले एउटा शब्द त्यहाँनिर के भन्नुभएको छ भने, छोरा तिमीले यसो भन्यो भने हामी कसको मुख हेरेर बाँच्ने, छोरा जस्तो सुकै परिस्थितिमा पनि बाँच्न सिक्नुपर्छ गरेर आमा रोको हुनुहुन्छ। अनि त्यो पासो लगाइसके पछाडि त्यो छोराले आँखा चिम्म गरेर सम्झिन्छ, आमाले मलाई बाँच्न पर्छ छोरा, जस्तो सुकै परिस्थितिमा पनि सङ्घर्ष गर्नुपर्छ छोरा भनेर सिकाउनु भएको छ भने सम्झे पछाडि त्यो पासो फुकाएर बाँच्नका लागि जब घर फर्किन्छ पछाडिबाट टाउकोमा लट्ठीले हानेर मारेको कथा छ। त्यसको अन्तिममा एउटा प्रश्न थियो, कसले गर्यो पुष्कल शर्माको हत्या भन्ने छ, त्यो भाग छमा आउँछ। तपाईँहरूले हेर्नुहोला, अब पुष्कल शर्मा मरिसक्यो, अबको भाग छ, भाग सातमा पुष्कल शर्मा हुँदैन। पुष्कल शर्माका लागि अरू कसैले गीत गाएको हुन्छ, तपाईँहरूले अब अर्कोचोटि सुन्दाखेरि असाध्यै मिठो गीत सुन्न पाउनुहुनेछ। भाग छमा फ्रान टू आउँदैछ र एउटा आमालाई अन्तिम चिठी भन्ने गीत आउँदैछ, जो मर्ने बेलामा आतङ्ककारीले उसलाई छोरालाई विदेशमा मार्ने बेलामा तेरो अन्तिम इच्छा के हो भनेर सोद्धा म मेरी आमालाई एउटा चिठी लेख्छु भनेर त्यो चिठीमा लेखेको एउटा अन्तिम चिठी आमालाई अन्तिम चिठी भनेर मेरो नयाँ गीत आउँदैछ। सम्भवतः मैले वैशाखको एक गते रिलिज गर्छु अहिले भनिसकेँ। मेरो कामहरू वर्षमा एउटा हुन्छ, छ महिनामा एउटा हुन्छ, तर तपाईँहरूको मन छुने किसिमले आइरहेको हुन्छ। यति भन्दै सम्पूर्ण आयोजक परिवारलाई हृदयदेखि धन्यवाद दिँदै, सम्पूर्ण कलाकार मित्रहरूलाई हृदयदेखि सम्झना व्यक्त गर्दै, सम्पूर्णलाई हृदयदेखिको माया व्यक्त गर्दै, तपाईँहरूको माया मुटुभरि सङ्घालेर आजलाई बिदा चाहे। धेरै धेरै धन्यवाद छ।